नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय चुनावको मिति तोक्नेबारे सत्ता गठबन्धनमा छलफल। जेठ मसान्तभित्र निर्वाचन गर्न सरकारलाई सुझाव। गठबन्धनलाई थप दरिलो बनाउने समझदारी। प्रतिनिधिको कार्यकाल अगावै स्थानीय निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनविदको भनाई। जुनसुकै समयमा हुने चुनावका लागि तयार रहेको माधव नेपालको दाबी। सत्ता पक्ष र प्रतिपक्षको अडानको शिकार बन्दै सदन। भोलिका लागि बोलाइएको बैठक पनि अवरोध गर्ने एमालेको तयारी। आफ्ना माग पूरा नभएसम्म सदन चल्न नदिने दाबी। अहिलेसम्म 2 लाख नागरिकले लिए बुस्टर डोज। ज्येष्ठ नागरिकलाई पनि तेस्रो डोजको व्यवस्था। पछिल्लो समय संक्रमित भन्दा निको हुनेको संख्या बढ्यो। र नेपाल र मरिसस देशको मैत्रीपूर्ण खेलमा नेपालको सुखद सुरुवात। मरिसस 1-0 गोल अन्तरले पराजित। आहारहारा गोल्ड कप फुटबलको उपाधि भने एपीएफले जित्यो। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। आज साँझ दोस्रो पटक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न सुझाव दिने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। निर्वाचन आयोगसँगको परामर्शपछि सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्ने मन्त्री कार्कीले बताउनुभयो। स्थानीय तह निर्वाचन सम्बन्धी ऐनलाई संशोधन गर्दै निर्वाचन टार्ने प्रस्तावमाथि छलफल चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ प्रस्ताव अघि बढाएका छन्, जसले सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई झस्काएको मात्रै छैन, चुनाव टार्ने विकल्पमाथि समेत ब्रेक लाग्ने देखिएको छ। एक रिपोर्ट। समयमै निर्वाचन बाहेकका सबै विकल्प गैर संवैधानिक ठहर्ने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार एकाएक युटर्न लिए। स्थानीय तहको निर्वाचन धकेल्न गठबन्धनमा ऐन संशोधनबारे छलफल चलिरहेका बेला देउवाले ऐन संशोधन नगर्ने बरु तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरेपछि गठबन्धन सम्बद्ध अन्य दललाई सरप्राइज मिलेको छ। त्यति मात्र होइन, संविधान र ऐनको छिद्र देखाएर निर्वाचन सार्ने प्रस्ताव गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देउबाको प्रस्तावले झस्किएका छन्। तथापि देउबाको प्रस्तावसँगै उनीहरूको बोली पनि फेरिएको छ। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यदि वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि ज्येष्ठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्न तयार छ। असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि त्यसको सामना गर्न तयार छ। प्रदेश सभाको चुनाव पनि पहिले हुन्छ भने सामना। चुनावबाट हामी आत्तिएका छैनौँ, बरु अरू आत्तिएका होलान्। गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्। भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। यसअघि वैशाखमा कुनै पनि हालतमा स्थानीय तहको निर्वाचन गर्न नहुने नेपालको अडान थियो। बरु चुनाव धकेल्दै तिनै तहको निर्वाचन एकैपटक गर्ने प्रस्तावमाथि जोड दिइरहेका उनी अहिले वैशाखमै निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताउन थालेका छन्। यसले प्रचण्ड माधवलाई फकाएरै देउबा ऐन संशोधन नगर्ने मनसायमा पुगेको बुझ्न कठिन छैन। यसका लागि देउबाले प्रचण्ड माधवलाई चुनावसम्मै गठबन्धन लैजाने गरी आश्वस्त पारेको स्रोतको भनाइ छ। किनकि स्थानीय तहको निर्वाचन पहिला भए गठबन्धन नरहने डर प्रचण्ड माधवलाई छ। तर देउबाको युटर्नका पछाडि राष्ट्रपतिको भूमिका पनि निर्णायक बनेको छ। बिहिबार मात्रै प्रधानमन्त्री देउबाले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका थिए। भेटमा ऐन संशोधन गरी चुनाव सार्ने काम नगर्न राष्ट्रपति भण्डारीले 7 बुँदे लिखित आग्रह नै थमाएकी थिइन्।
राष्ट्रपति लिखित रूपमै ऐन संशोधनको विरुद्धमा उत्रिएपछि शनिबार बसेको गठबन्धन बैठकले त्यसको आलोचना गरेको छ। तर राष्ट्रपति सहित प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायतका राजनैतिक दल, निर्वाचन आयोग र आफ्नै पार्टीभित्रको दबावका कारण देउबाले वर्तमान संविधान र ऐन संशोधनको झन्झटमा फस्नुभन्दा समयमै निर्वाचनको प्रस्ताव गरेका हुन्। स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छ, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गऱ्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कांग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौँ। देउबाको प्रस्तावले प्रमुख प्रतिपक्ष एमालेलाई भने खुसी तुल्याएको छ। वैशाखमै स्थानीय तहको चुनाव हुँदा सत्ता गठबन्धनमा गडबड हुने र त्यसको राजनैतिक फाइदा आफ्नो पार्टीलाई मिल्ने एमालेका नेताहरूको बुझाइ छ। किनकि गठबन्धन तलमाथि भए आफूले जित्नुभन्दा एमालेलाई हराउनु उद्देश्य बनाएका प्रचण्ड माधव अप्ठ्यारोमा पर्नेछन्। चुनाव हारिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। उहाँहरू 5 दल मिलेर गए पनि नेकपा एमालेसँग सामना गर्न सकिँदैन भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। यदि होइन भने नेकपा एमाले एक्लै पार्टीसँग लड्नलाई उहाँहरूलाई किन अप्ठ्यारो परिरहेको छ? जहाँ जहाँ हिजोको जनमत खण्डित गरेर गठजोडबाट परिणाम निकाल्न सकिन्छ त्यसको चुनाव उहाँहरू तुरुन्तै गरिहाल्नुहुन्छ। सँगै खाली भएको होइन, प्रतिनिधि सभाका केही सिटहरू, राष्ट्रिय सभाका केही सिटहरू राष्ट्रिय सभामा उहाँहरूले तुरुन्तै निर्वाचन गरिहाल्नुभयो, किनभने त्यहाँ गठजोडबाट परिणाम आफ्नो पक्षमा निकाल्न सकिन्थ्यो। देउबाको प्रस्तावपछि प्रचण्ड माधव मात्रै नभएर कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पनि झस्किएका छन्। गत निर्वाचनमा पराजित उनी संसदीय निर्वाचन पहिला गरेर गठबन्धनकै बलमा चुनाव जित्ने तयारीमा थिए। अर्का नेता कृष्ण प्रसाद सिटौलाको आड भरोसा पनि गठबन्धनमै अड्किएको छ। तर चौतर्फी दबावपछि देउबाले तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव गरेसँगै चुनावी बहस नयाँ मोडमा पुग्ने मात्रै होइन, हाललाई चुनाव टार्ने विकल्पमाथि समेत ब्रेक लाग्ने देखिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। कानुनविदहरूले जनप्रतिनिधिहरूको कार्यकाल सम्पन्न नहुँदै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको बताएका छन्। कानुनविद टीकाराम भट्टराई र सुनिल पोखरेलले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने तर्क गर्नुभएको हो। एमाले निकट पत्रकारहरूको संगठन पेश चौतारी नेपालले आज काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष समेत रहनुभएका भट्टराईले पहिलो चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने अन्तर्राष्ट्रिय मान्यता रहेको पनि स्मरण गराउनुभयो। मानेर कार्यकालको गणना हुनेछ भन्यो। संविधानले संघीय कानुन बनाउने बाँकी कुरा हुन्छ भनौँ, संघीय कानुनले चरणको त्यसरी परिभाषा गरो। त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। हामी कहाँ मात्रै होइन, यो चरणबद्ध निर्वाचन हुने कुरा विश्वका धेरै मुलुकहरूमा छ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव पोखरेलले जेठ 5 गतेभित्र स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने संविधानमा किटानी व्यवस्था भएको बताउनुभयो। र 216 को 6 ले अर्को नआउन्जेलसम्म तिमी चाहिँ काम गर्न पाउँछौ भन्ने सेभिङ क्लज राखेको छैन। यो जानाजान राखिया हो, यो नजानेर राख्या होइन। जानाजान किन राखिया हो भने मैले तपाईँलाई बताएँ 54 सालमा निर्वाचन गरेको यत्रो लामो समय निर्वाचन नगरी यस्तोको राखिदियो भने फेरि निर्वाचन हुँदैन भन्ने कारणले त्यसले गर्दाखेरि किटुवा व्यवस्था गरियो हो। त्यसले गर्दा यसमा दुविधा हुनुपर्ने छैन, यी पट गर्नुपर्ने अवस्था छैन। महासचिव पोखरेलले दलहरूले संविधान र कानुन विपरीत भएर स्थानीय तहको निर्वाचन सार्न नमिल्ने बताउनुभयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो।
आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने बताउनुभयो। चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्, गठबन्धनको एकतालाई तोड्न खोजिरहेका होलान्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका होलान्। अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बिचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलिसकेपछि त्यो गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकमा पनि होला। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। अध्यक्ष नेपालले काङ्ग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचन गराउन सहमत रहेको बताउनुभयो। वर्तमान राजनीतिक जटिलताको निकास खोज्न संसद मार्फत संवादमा हुनुपर्ने गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले टसको मस छैन। संसदलाई गतिहीन बनाएर मुलुक चलाउन खोज्दा समस्याहरू अस्तव्यस्त बनेका छन्। आइतबार बोलाइएको संसद पनि नचल्ने निश्चित छ। एक रिपोर्ट। स्थानीय तहको चुनाव धकेल्न ऐन संशोधन गर्ने कि तोकिएकै समयमा निर्वाचन गर्ने दोधारको अवस्थामा राजनैतिक नेतृत्व फसिरहेका बेला संसदबाट यसको सहज निकास खोज्न सकिन्थ्यो। ऐन र संविधान बाजिए संसदमै छलफल गर्दा निर्णयमा पुग्न सजिलो हुन्थ्यो। तर संसदलाई पाखा लगाएर दलीय कसिङ्गललाई प्रश्रय दिइरहेका दलहरूले संसदले निकास दिन्छ भन्ने पनि बिर्सिएका छन्। मूलत राजनैतिक समस्याको निकासदेखि जनताको आवाज बोल्ने मूल थलो संसद नै मुठभेडको सङ्घर्षमा छ। प्रतिपक्षको अवरोधलाई हटाएर सत्ता पक्ष निकास दिन चुकिरहेको छ। पार्लियामेन्टलाई चाहिँ गरेर सर्वदलीय बैठक बोलाउँदाखेरि आउनुहुन्न। प्रतिपक्षका नेता चाहिँ गरेर खड्गोलीजी न तपाईँको प्रधानमन्त्रीले बोलाउँदाखेरि आउनुहुन्छ। खालि भन्नुहुन्छ मैले चाहिँ गरेर निकाले मान्छेले निकाल्ने। तपाईँले निकाले मान्छेलाई निकाल्नका लागि पनि त छलफल हुनु पर्यो नि त। पार्लियामेन्टभित्र छलफल गरौँ, त्यहाँ बसेर ती पक्ष विपक्ष निर्णय गरौँ न। त्यहीँ तपाईँको चाहिँ गरेर यो सबै कुराको फलछोड गरौँ न। तपाईँको आन्तरिक पार्टीको झगडालाई तपाईँले चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ त्यहाँ घसेट्न खोज्नुहुन्छ। यो तपाईँको चाहिँ राजनीतिक चरित्र भएन। मैले यही भन्नुपर्छ। संसदलाई निकास दिने दायित्व प्रतिपक्षको पनि हो भन्दै सत्ता पक्षले आफ्नो जिम्मेवारीलाई खुम्चाइरहेको छ। प्रतिपक्ष आफूले कारबाही गरेका सांसदलाई संसदमा नरहने गरी निकाल्नुपर्ने अडानमा यथावत छ। तर सभामुख र प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा उपस्थित हुनुलाई निकासको माध्यमका रूपमा स्वीकारेको छैन। प्रधानमन्त्रीले प्रतिपक्षलाई खबरै नगरी सर्वदलीय बैठक आह्वान गर्छन्, तर विरोध हुने देखेपछि बैठक नै नबोलाएको भन्दै छोपछाप पार्छन्। फलत संसदको सुगन्धमाथि नै दुर्गन्ध छाइरहेको छ। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसकै भोलिपल्ट राष्ट्रिय सभाको बैठक बस्दैछ। तर विडम्बना, प्रतिपक्षले दुवै सदनलाई काबुमा राखेर बन्धक बनाउँदै आएको छ र यसको कारक सत्ता पक्ष नै भएको दाबी गरिरहेको छ। हामीले बन्द गरेका कारणले सरेको होइन। उहाँहरूलाई चाहिएको कुरा त हामीले वेल घेराउ गर्दा गर्दै पनि पास गरिरहनु भएको छ नि। नेकपा एमालेको कारणले के रोकिएको छ र उहाँहरूको गतिविधि केही पनि रोकिएको छैन। खालि बेतुक्का भाषण गर्थे होलान् मान्छेले, त्यो रोकिएको होला, नभए अरू कुनै पनि सेड्युलमा केही रोकिएको छैन। त्यसो भएको हुनाले चाहिँ हामीले गऱ्यौँ भन्ने कुरा त्यो फगत एउटा बहानाबाजीको कुरा मात्रै हो। तर यति हो, सभामुखले एमालेप्रति गरेको अन्याय, विभेद र अत्याचारका विरुद्ध हामीले त्यसलाई प्रतिवाद चाहिँ गरेका छौँ। संसदबाट प्रतिवाद गरेका छौँ, बाहिर सार्वजनिक सञ्चार माध्यमबाट प्रतिवाद गरेका छौँ र यो प्रतिवाद गर्ने क्रम चाहिँ जारी नै रहन्छ। प्रतिपक्षको आवाजलाई दबाएर अघि बढ्दै आएको सत्ता पक्षले संसदको गाई जात्रालाई समर्थन गरिरहेको छ। कोभिडको महामारीले मुलुक थलिँदा जनताका प्रतिनिधि जनताका समस्या बोल्ने सार्वभौम थलोबाट वञ्चित भएका छन्। ओह्रालो लागेको अर्थतन्त्रले मुलुक करक्क परेको छ। न्यायालयको अस्तव्यस्त संसदकै वरिपरिबाट निकास पाउन चुकिरहेको छ। कानुन निर्माणका विषय अल्झिएका छन्। तर मुख्य राजनैतिक दलहरू सत्ता र शक्तिको सङ्घर्ष चर्काएर मुलुकलाई दिशाविहीन बनाउन उद्यत बनिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानुन व्यवस्था गर्न लागेको बताउनु भएको छ। राज्यमन्त्री श्रेष्ठले सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानुन बनाउन लागेको उल्लेख गर्दै ती कानुनहरू बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढी बन्ने बताउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने काममा सरकार लागि परेको बताउनु भयो। अब यो सङ्घीय कानुन बनिसकेको तीनवटा कोर्सहरू चाहिँ तीनवटा कानुन बन्दैछ। एउटा स्कुल लेभलको कानुन, एउटा चाहिँ अर्को हाम्रो टेक्निकल भोकेसनल टेस्टको कानुन र एउटा हायर एजुकेसनको कानुनहरू बन्छ। त्यो बनिसकेपछि चाहिँ अलिकति प्राइभेट सेक्टरले पनि लगानी गर्न सक्ने वातावरण पनि हुन्छ। त्यो कुरोको अपेक्षा गरौँ र जहाँसम्म लाग्छ म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, तपाईँको कार्यक्रम सफल होस्, राम्रो होस्, शुभकामना दिन चाहन्छु। राज्यमन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको विकासमा अझ सक्रियताका साथ लाग्न पनि निजी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 4,904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,101 जनाको PCR परीक्षण गर्दा 3,318 जना र 4,461 जनाको एन्टिजेन परीक्षण गर्दा 1,586 जना गरी 4,904 जनामा संक्रमण देखिएको हो। त्यस्तै आज थप 5,924 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। सरकारले 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज दिन थालेको छ। कोरोना विरुद्धको खोप लगाएको 6 महिना पुरा भएका 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई बुस्टर डोज दिन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाको अध्यक्षतामा शुक्रबार बसेको मन्त्री स्तरीय बैठकले 77 जिल्लाका जिल्ला स्वास्थ्य कार्यालयलाई खोप लगाउनका लागि पत्र पठाएको छ। मन्त्रालयले माघ 2 गतेदेखि पहिलो चरणमा अग्रपङ्क्तिमा काम गर्नेलाई बुस्टर डोज प्रदान गरेको थियो। अहिलेसम्म बुस्टर डोज 2,79,009 जनालाई लगाइएको छ। कोरोनाको तेस्रो लहरका कारण मुलुक अझै पनि महामारीको उच्च जोखिममा छ। संक्रमण नियन्त्रणमा सरकारले स्वास्थ्य मापदण्डसहित विभिन्न नियम कानुनहरू तर्जुमा गरेको छ। तर जारी नियम कानुनले भने इमान्दारितापूर्वक पालना भएको देखिँदैन। एक रिपोर्ट। विगत 2 वर्षदेखि जारी कोरोना महामारीको जोखिम अझै उस्तै छ। कोरोनाका विभिन्न भेरिएन्टले विश्व त्रसित छ। नेपाल सरकारले कोरोना महामारीको जोखिम बढ्दै गएकाले पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गर्न अनुरोध गर्दै आइरहेको छ। सुरक्षाका मापदण्डहरू विशेष गरी अनिवार्य मास्कको प्रयोग गर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा 2 मिटर टाढा बस्ने र साबुन पानी वा सेनिटाइजरले हात सफा गर्ने बानीको पालना गरिरहेका छौँ र अहिलेको सन्दर्भमा समेत यसको धेरै महत्त्व भएकोले यसको निरन्तर पालना आवश्यक छ। यसका लागि पुनः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। कोरोना संक्रमितको संख्या निरन्तर उकालो चढ्ने क्रममा छ। कोरोनाले मृत्यु हुनेको संख्या पनि बढ्दो क्रममा छ। यद्यपि कोरोनाको हटस्पट बनिरहेको काठमाडौँमै स्वास्थ्य मापदण्ड पालनामा लापरवाही बढेको छ। सरकार आफूले जारी गरेको स्वास्थ्य मापदण्ड कतिको पालना भएको छ, कोरोना संक्रमित कहाँ र कस्तो अवस्थामा छन् भन्ने बारे समेत बेखबर छ। फलत कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण थप चुनौतीपूर्ण बनेको छ। आम सर्वसाधारण मात्र होइन, देशका उच्च पदस्थ व्यक्तिहरू नै सरकारले तय गरेको नियम कानुनको ठाडो उल्लङ्घन गरिरहेका छन्।
संक्रमण पुष्टि भएको 5 दिनमै पूर्व प्रधानमन्त्री समेत रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा उपस्थित भए। संक्रमण पुष्टि भएको 7 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने सरकारी नियम भए पनि ओली उक्त नियमको उल्लङ्घन गर्दै एमालेको भातृ संगठन युवा संघले भक्तपुरमा गरेको रक्तदान कार्यक्रममा सहभागी जनाए। त्यस्तै कोरोना संक्रमण रोक्न सरकारले 25 जना भन्दा बढी भेला हुन निषेध गरेको छ। तर मध्य प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले हजारौंलाई भेला गराएर छोरीको विवाह भोज गरे। जबकि जिल्ला प्रशासन कार्यालय महोत्तरीले माघ 2 गते सूचना जारी गर्दै बैठक सभा समारोहमा रोक लगाएको थियो। सरकारले जारी गरेको नियम कानूनको उल्लङ्घन गरे संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गर्ने व्यवस्था पनि छ। तर नेपालको नियम कानून देखाउने दाँत मात्र बनेको छ। नागरिकलाई पनि सरकारले कानुन पालना गर्न सक्दैन, गराउन सक्दैन। नेतालाई पनि सरकारले कानुन पालना गराउन सक्दैन। उनीहरूको चाहिँ तपाईँको मन खुसीमा भन्नुहोस् न, इच्छामा भर पर्यो। जुन देशमा इच्छामा कानुन भर पर्छ, मैले भने नि बेलायतमा कोरोनाको लागेका थिएन जोनसनलाई, प्रधानमन्त्रीलाई, तर आफ्नो घरमा भनेर राजनीति प्रधानमन्त्रीको पद सङ्कटमा गयो। अहिले पुलिसले अनुसन्धान गर्छ। ल त केपी शर्मा ओलीलाई अनुसन्धान गरोस्, शेरबहादुरलाई अनुसन्धान गरोस्, प्रचण्डलाई अनुसन्धान गरोस्। प्रचण्डका अगाडि पछाडि 82 जना पुलिस दिन्छन्। 25 जनाको मापदण्ड लाग्यो, लागेन। त्यसैले समस्या व्यवस्थामा छ। 20 सालको ऐन ल्याएर अहिले पनि हामी चलाउँदैछौँ। व्यवस्था चाहिँ हामीले 5-6 वटा फेरिसक्यौँ। संक्रमण रोग ऐन चाहिँ 2020 सालकै छ। नयाँ ऐन ल्याउन सक्छौँ न हामी? समय कहाँ पुगिसक्यो? तर ऐन चाहिँ के छ भने त्यही 20 सालको, त्यो पनि नमान्ने ऐन। यस्तो नमान्ने ऐनले अहिले समस्या त यसमा आउँछ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि नियममाथि नियमको चाङ थुपारे पनि कार्यान्वयन हुन सकेको छैन। सरकार त बस सर्वसुलभ खोप दिन नसक्ने, तर सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य गर्ने, सबै क्षेत्र खुला गर्ने अनि यातायातमा जोर बिजोर प्रणाली लागू गर्दै नागरिकलाई महामारीमा पनि दुःख दिन व्यस्त छ। नागरिक पनि जारी नियम कानूनको पालना नगरी कोरोनालाई नजरअन्दाज गरिरहेका छन्, जसको परिणाम संक्रमण दर भयावह बन्दै गएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएर लागि परेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानुन संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी निकट निजामती कर्मचारी संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको पनि बताउनु भयो। ज्यालादारी कर्मचारीको समस्यालाई सम्बोधन गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ। यसको नेतृत्व पनि यही संगठनले लिनको लागि म आग्रह गर्न चाहन्छु। मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायत काममा सरकारले छिट्टै संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागेको पनि बताउनु भयो। अब आर्थिक समाचार। चितवनको भरतपुर 9 स्थित गुन्द्रिङमा बन्दै गरेको नालामा खसेर गैडा मरेको विषय यति बेला चर्चामा छ। डिभिजन वन कार्यालय र चितवन राष्ट्रिय निकुञ्ज आफू पन्छिएर निर्माण व्यवसायीमाथि दोष थुपारेपछि यति बेला समग्र व्यवसायी रुष्ट बनेका छन्। एक रिपोर्ट। माघ 9 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको भरतपुर 9 स्थित गोन्द्राङमा बन्दै गरेको नालामा खसेर एउटा गैडा मर्यो। संवेदनशील मानिएको बरण्डा भार क्षेत्रसम्मै सडक डिभिजन कार्यालयले नाला बनाउँदा हुन सक्ने जोखिमबारे पूर्व अनुमान नै गर्न सकिन।
उसले वन क्षेत्रमा नाला बनाउँदा न त डिभिजन वन कार्यालय न त चितवन राष्ट्रिय निकुञ्जसँग नै समन्वय गर्यो, बरु ठेक्का लिएर काम गर्दै आएका निर्माण व्यवसायलाई फसाउने काम भएको नेपाल निर्माण व्यवसायी महासंघको गुनासो छ। शुक्रबार एक विज्ञप्ति नै निकालेर महासंघले निर्माण व्यवसायीलाई समेत आरोपित गरी गैर कानुनी रूपमा सम्बन्धित निकायबाट कारबाही अगाडि बढाइएको प्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। निर्माण कम्पनी इन्डो सगुन जेभीबाट उक्त निर्माण कार्यका क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन नियम विपरीत हुने कुनै पनि काम कारबाही नभएको र निर्माण सम्झौता बमोजिम नै निर्माण कम्पनीले अनुसरण गर्नुपर्ने सम्पूर्ण सुरक्षाका मापदण्ड अपनाइएको महासंघले जनाएको छ। सडक डिभिजन कार्यालय भरतपुर अन्तर्गतको उक्त आयोजनाको निर्माण क्षेत्रमा गैंडाको प्राकृतिक आवत जावतको क्रममा भएको दुःखद निधनको तथ्यलाई तोडमोड गरिएको महासंघको भनाइ छ। निर्माण व्यवसायीहरूले सम्बन्धित कार्यालयले तयार गरेको नक्सा, मापदण्ड र शर्तहरूको आधारमा सम्झौता गर्छ, त्यसैको आधारमा निर्माण कार्य गर्छ। निर्माण कार्य सम्पन्न गर्छन् वा हुँदै गर्छ, तर निर्माण हुँदै गरेको भरतपुर 9 स्थित गोन्द्राङको सडकमा सडक डिभिजन कार्यालयले आफू पन्छिएर निर्माण व्यवसायीलाई दोष लगाइरहेको व्यवसायीको आरोप छ। साथै निकुञ्जमा लगाइएको तारबार बाहिर गैंडा किन आयो त भन्ने विषयमा कसैलाई चासो नभएको तर व्यवसायलाई हतोत्साहित बनाउने काम भएको इन्डो सगुन जेभीका प्रतिनिधिको गुनासो छ। देशको पूर्वाधार विकासमा लागेको एउटा कर्मठ अहोरात्र खटिने निर्माण व्यवसायीमाथि बिना कारण दोषी देखाई राज्यले चाहिँ दोषी देखाइरहेको छ हैन। उक्त कार्यबाट चाहिँ आफूहरूले छानबिन गर्नुपर्नेमा व्यवसायीलाई दोषी देखाइयो। सोही विषयलाई लिएर राज्यबाट निर्माण व्यवसायीलाई मुछेर मानमर्दन तथा आक्रमण हुनु र निर्माण व्यवसायीलाई कमजोर बनाउन खोज्नु, पक्राउ पुरी जारी गर्नु हामी निर्माण व्यवसायीको लागि निन्दनीय कुरा हो। चालु आर्थिक वर्षमा मात्रै चितवन राष्ट्रिय निकुञ्ज र आसपासका वन क्षेत्रमा गरी 23 वटा गैंडा मरिसकेका छन्। सबैभन्दा धेरै साउन महिनामा 6 वटा गैंडा मरेका छन्। गत आर्थिक वर्षमा चितवनमा 33 वटा गैंडा मरेका थिए। हालसम्म सबैभन्दा धेरै 2075-76 मा 43 वटा गैंडा मरेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जनताले ज्यान र स्वतन्त्रता गुमाएकोमा म्यानमारले ठूलो मूल्य चुकाउनुपर्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। राष्ट्रसङ्घका मानव अधिकार प्रमुख मिसेल ब्याचेलेटले म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय प्रक्रियालाई अप्रभावी रहेको टिप्पणी गर्दै यस्तो चेतावनी दिएका हुन्। म्यानमारका सैनिक शासकलाई आफ्नै जनता विरुद्ध हिंसा बन्द गर्न विश्वका नेताहरूले दबाब बढाउनु पर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ। त्यस्तै म्यानमारमा मानव अधिकार दुर्व्यवहारका दोषीहरूलाई कारबाही गर्ने सुनिश्चित गर्नका लागि तत्काल कदम चाल्नुको विकल्प नभएकोमा राष्ट्रसङ्घले जनाएको छ। म्यानमार अझै पनि हजारौं नागरिकलाई सरकारको विरोधमा लागेको भन्दै सेनाले हिरासतमा राखेको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी मुलुक मरिससलाई पराजित गरेको छ। आज भएको पहिलो मैत्रीपूर्णमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन विमल घोर्ती मगरले निर्णायक गोल गरे। 1 वर्षपछि टिममा समावेश भएका विमलले पहिलो खेलमै गोल गरेका हुन्। नेपालले अब मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण मङ्गलबार खेल्नेछ। आहारा गोल्ड कप फुटबलको उपाधि विभागीय टिम एपिएफले हात पारेको छ। आज पोखरा रङ्गशालामा मनाङ मर्स्याङ्दी क्लबलाई ट्राई ब्रेकरमा हराउँदै एपिएफले पहिलो पटक आहारा गोल्ड कपको उपाधि जितेको हो। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय ट्राई ब्रेकरका आधारमा गरिएको थियो, जसमा एपिएफले उपाधि सहित 10 लाख रुपैयाँ
हात पारेको छ भने उपविजेता बनेको मनाङले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय चुनावको मिति तोक्नेबारे सत्ता गठबन्धनमा छलफल। जेठ मसान्तभित्र निर्वाचन गर्न सरकारलाई सुझाव। गठबन्धनलाई थप दरिलो बनाउने समझदारी। प्रतिनिधिको कार्यकाल अगावै स्थानीय निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनविदको भनाई। जुनसुकै समयमा हुने चुनावका लागि तयार रहेको माधव नेपालको भनाई। सत्ता पक्ष र प्रतिपक्षको अजानको शिकार बन्दै सदन। भोलिका लागि बोलाइएको बैठक पनि अवरोध गर्ने एमालेको तयारी। आफ्ना माग पूरा नभएसम्म सदन चल्न नदिने दाबी। अहिलेसम्म 2 लाख नागरिकले लिए बुस्टर डोज। ज्येष्ठ नागरिकलाई पनि तेस्रो डोजको व्यवस्था। पछिल्लो समय संक्रमित भन्दा निको हुनेको संख्या बढ्यो। र नेपाल र मरिसस बीचको मैत्रीपूर्ण खेलमा नेपालको सुखद सुरुवात। मरिसस 1-0 गोल अन्तरले पराजित। आहा रारा गोल्ड कप फुटबलको उपाधि भने एपीएफले जित्यो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।